imagecover.com। हिन्दू, किराँत र बौद्ध धर्मावलम्बीहरूको त्रिधार्मिक स्थल भनेर चिनिने हलेसी महादेव स्थित माथिल्लो मालखुमा हिन्दू संस्कारमा आधारित होमस्टे सञ्चालन गर्ने तयारी गरिएको छ। व्यावसायिक रूपमा गाई, स्थानीय जातका कुखुरा, टर्की, परेवा लगायतका पशुपक्षी पालन तथा तरकारी खेती गर्दै आएका सुविन्द्र गिरीको अध्यक्षतामा समिति गठन गरेर होमस्टे सञ्चालन सम्बन्धी तालिम दिनुका साथै आवश्यक पूर्वाधार निर्माणको कामलाई तीव्रता दिइएको छ। यस क्षेत्रमा क्षेत्री बाहुन समुदायको बाहुल्यता रहेकोले माथिल्लो मालखुमा हिन्दू संस्कार अनुसार बालन, सङ्गिनी लगायतका नाच सिक्ने सिकाउने अभ्यास समेत भइरहेको होमस्टेका सञ्चालक सुवेन्द्र गिरी बताउनुहुन्छ। योभन्दा एक वर्ष अगाडि नगरपालिकाबाट यहाँका केही बहिनीहरू, चार पाँचजना बहिनी, स्वयं मेरो आफ्नो दिदी गरेर चार पाँचजनालाई तालिम दिएको थियो। त्यो तालिम दिइसके पश्चात उहाँ त्यत्तिकै बसिराख्नु भएको छ। अनि त्यसलाई चाहिँ हामीले अब होइन सामुदायिक होमस्टे 16-17 घर छौँ यहाँ। त्यो 16-17 घरमध्ये 8-10 घरले चाहिँ केही एक एकवटा एउटा कम्ती नै कोठा निकालेर सुरु गरौँ भन्ने सोच भयो। त्यो सँगसँगै विकास समितिले पनि हामीलाई यसमा चाहिँ सहकार्य गर्नलाई उहाँहरूले भन्नुभयो। हिन्दू संस्कारमा आधारित होमस्टेमा हलेसी बजार स्थित होटेल तथा लजमा बस्ने पाहुनालाई सांस्कृतिक कार्यक्रम हेर्न टिकट लिएर प्रवेश गर्ने दिने व्यवस्था गरिएको हलेसी विकास समितिले जनाएको छ। होमस्टे सञ्चालनको लागि आवश्यक तालिम दिने अवलोकन भ्रमण विभिन्न जहाँ जहाँ होमस्टेहरू देशका विभिन्न भूभागहरूमा होमस्टे सञ्चालन भएका छन् ती ठाउँहरूमा लगेर अवलोकन भ्रमण गराउने विभिन्न सञ्चार माध्यमहरूबाट हलेसीमा सञ्चालन भएको होमस्टेको प्रचार प्रसार गराउने, साथै हलेसीमा घुम्न आउने पर्यटकहरूलाई सूचना केन्द्र मार्फत नै जानकारी गराउने हलेसी विकास समितिले योजना बनाएको छ, काम अगाडि बढाएको छ। 2076 सालमा हलेसी कृषि तथा पशुपालन फर्म दर्ता गरेर व्यावसायिक रूपमा अगाडि बढेका गिरीले वार्षिक 5 लाख कमाउँछन्। होमस्टे परिसरमा कच्ची सडकबाट 10 मिनटमा पुग्न सकिए पनि होमस्टे सञ्चालनमा भौतिक तथा साम्प्रदायिक सन्तुलनमा ध्यान पुर्याउन सके सुनमा सुगन्ध हुनेछ। इमेज समाचारका लागि दिवस रिजाल, खोटाङ। For more news and updates, subscribe, like and follow.